तत्काल 24 घण्टामा गएको भए म चाहिँ लेडिजलाई सम्मान गर्थेँ, कारबाही हुनुपर्छ भन्थे। 1 वर्षपछि आएर केस गरेर हुन्छ भने ऊ डराइ होलिन्, 5 दिन डराइ होलिन्, 1 दिन डराइ होलिन्, 4-5 दिन भन्न डराइ होलिन्, 1 महिनासम्म त भन्न सकिन्छ नि। त्यो 1 वर्ष अगाडिको कुरा अहिले ल्याएर हुन्छ भने बलेले बलात्कार गर्न खोजेकै हुन् भने बलले कारबाही हुनुपर्छ। यहाँ बलात्कार गर्न खोज्ने र नेपालको नारीमाथि अस्तित्व, नेपालको अस्तित्व, नारीको अस्तित्वमाथि कसैले औँला उठाउने अधिकार छैन। बलेले बलात्कार गर्न खोजेकै हुन् भने बलेलाई कारबाही हुनुपर्छ है। त्यो बले सही हुन् भन्ने खोजे होइन, तर बलेलाई 1 वर्ष अगाडिको कुरा होइन, अब 1 वर्ष अगाडि अब मेडिकलको कुरा होला, रिपोर्टको कुरा होला, हरेक कुराहरू होला नि त त्यहाँ। दर्शकहरू नमस्कार अनि स्वागत छ। यतिखेर हामीसँग विशेष संवादको लागि जल्दो बल्दो विषयमा बुलन्द आवाज निकाल्ने पदम रुगायाजी हुनुहुन्छ। म स्वागत गर्न चाहे। नमस्ते, स्वागत छ। हजुर नमस्कार, सम्पूर्ण मिडियामा नमस्कार। सन्चै हुनुहुन्छ? एकदम ठिक छ। यतिखेर चर्चित कलाकार सागर लम्साल उर्फ बलेलाई बलात्कारको बात लागेको छ। तपाईँ पनि सामाजिक सञ्जालमा धेरै अपडेट हुनुहुन्छ। पछिल्लो समय तपाईँले पल्सा र सन्दीप लामिछानेको विषयमा बुलन्द आवाज निकाल्नु भएको थियो। यो विषयलाई कसरी लिनुभएको छ, कसरी निहाल्नु भएको छ? अब यस्तो रहेछ, यो के रहेछ भने यो अलि अगाडि नै बलात्कार गर्न खोजिएको होइन, तपाईँको पीडितले चाहिँ धेरै पछि चाहिँ निवेदन दिएको रहेछ होइन। अब अहिले आएर उनले कुरा उठाइएको छ। यो निवेदन दिएको छैन, उनले आफ्नो सामाजिक सञ्जालमा त्यही छ निवेदन जस्तै भनौँ न। मतलब कि उनले अब म चाहिँ पीडित भएँ भनिन्छन् नि त। जस्तो कि पल र सन्दीपको सेम यस्तै भएको थियो नि त। म त भन्छु बलात्कार भएको 24 घण्टाभित्र केस गर क्या, 24 घण्टाभित्र भन क्या। अनि यो पहिला चुप्प लाग्ने, पहिला तै छु मै छु भने यो पछि आएर बलात्कार गर्यो भन्ने कुरा, यो किन यस्तो भइरहेछ भन्ने कुरा त म यो गर्छु क्या होइन। उनी पीडित भइन्, उनले न्याय पाउनुपर्छ, त्यो ठिकै कुरा हो। तर के हो भने त्यो त्यतिखेरै भन्नुपर्छ त। त्यतिखेरै उनले बलात्कार भए, मलाई अपमान भयो, बलात्कार गर्न खोजियो भने त उतिखेरै भन्ने हो नि त। उतिखेर चुप्प लाग्ने, कति अब कति महिना 7-8 महिना कति भयो भन्ने कुरा छ। धेरै 1 वर्ष अगाडि। अब भने 1 वर्ष अगाडिको कुरा अहिले पछि ल्याएर हुन्छ त सर? कसैले तपाईँको मतलब 1 वर्ष अगाडि 1 वर्ष पछि आएर भन्नु पर्यो किन यस्तो भयो भन्ने खालको कुरा हो? एकदम तपाईँको के 1 महिना भन्न सकिन्थ्यो, 10 दिनमा भन्न सकिन्थ्यो होइन। त्यो 1 वर्षपछि आएर भन्नु भने एउटा छोरी चेलीमाथि तपाईँहरूले यति साह्रो अखङ्गिन आरोप नलगाउनुहोस् है सर। सर सुन्नु न, तपाईँको एउटा छोरी चेली हो, कमलो मुटु हुन्छ, उतिखेर भन्न सकेन होला। सुन्नु न, इनिसा अहिले आएर उनले ठुलो साहस निकालेर उनले भनेकै छन् तपाईँले न्याय पाउँदैन होला। मैले भनेको त सुन्नु न, गलत गर्नेले उसको गरेको कर्मको फल पाउनुपर्छ भनेर उनले सुन्नु न। मैले भनेको त इनिसा विगकोलाई फाँसी दिनुपर्छ भन्ने मान्छे मै होइन। इनिसा विगको हत्यारा, निर्मला पन्तका हत्यारा, यस्तै बलात्कार भएर हत्या भएका कयौँ व्यक्तिलाई फाँसी देऊ भन्ने मान्छे होइन म। तर 1 वर्ष पहिले बलात्कार भएर 1 वर्षपछि बलात्कार भएँ भनेर हालेर हुन्छ भने यहाँ तपाईँले निर्मला पन्तको बलात्कारपछि हत्या गर्ने हत्यारालाई कारबाही हुनुपर्छ। हजुर, इनिसा विकको बलात्कारपछि हत्या गर्ने हत्यारालाई कारबाही गर्नुपर्छ त भन्नुभएको छ। तर तपाईँले सेलिब्रिटीहरूलाई, खेलाडीहरूको लागि चाहिँ तपाईँले केटाको पक्ष लिनु भएको छ। केटीको सुन्नु न, यो राम्रो भएन। सुन्नु न, तत्काल 24 घण्टामा गएको भए म चाहिँ लेडिजलाई सम्मान गर्थेँ, कारबाही हुनुपर्छ भन्थे। 1 वर्षपछि आएर केस गरेर हुन्छ भने ऊ डराइ होलिन्, 5 दिन डराइ होलिन्, 1 दिन डराइ होलिन्, 4-5 दिन भन्न डराइ होलिन्, 1 महिनासम्म त भन्न सकिन्छ नि। त्यो 1 वर्ष अगाडिको कुरा अहिले ल्याएर हुन्छ भने मैले त्यही कुरा सन्दीपको उठाएको थिएँ, त्यही कुरा पल्साको उठाएको थिएँ होइन। किनभने पीडित हो भने तत्काल गर्नु पऱ्यो नि त। या पछि पैसा के मिलेन, अर्को मिलेन, कुरा मिलेन, यो मिलेन, त्यो मिलेन भनेर हुन्छ भने पीडितले त तत्काल 24 घण्टामा गर्नु पऱ्यो क्या। उनले लेखेकै छन् त, म डिप्रेसनको शिकार भएको थिएँ, एन्जाइटीको बिरामी थिएँ, त्यो बिरामीले गजगचाइरह्यो। अब त देखेकै छन् त, उनी एउटा मानसिक रूपमा पनि स्वस्थ थिएनन् क्या। यसरी बुझ्नु पर्दैन हामीले। सुन्नु न, उनले भएको साथीभाइलाई त भन्यो होला नि, साथीभाइ त हुन्छ नि उनको, आफन्त नजिकको त हुन्छ नि। मलाई यस्तो प्रब्लम भयो, यस्तो भयो होइन, बलेले ममाथि त यस्तो ज्यादै गरे भन्ने कुरा त भयो होला नि त। साथीभाइ भन्ने हुँदैनन्, हुन्छन् नि त। तर 1 वर्षसम्म कलाकारहरू पटक पटक यस्ता काण्डमा मुचिरा हुन्छन्। सुन्नु न, कलाकारहरू शिकार मात्रै भए हुन्, कुरा बुझ्नुभयो कि नै? निर्मलाका बलात्कारहरू खुलेआम नेताका छोराहरू हिँडिरहेछन्। अब सुदन गुरुङले फाइल खोल्दैछन्। सुन्नु, निर्मला पन्त त एउटा पात्र मात्रै हुन्। यस्ता बलात्कार भएर कयौँ चुप्प लगाइएका धेरै व्यक्ति छन्। मार्छु भनेर धम्की दिएर पनि यहाँ चुप्प लागिएका व्यक्तिहरू छन्। तर तिनी व्यक्तिहरूले त 1 महिना, ढिलोमा 1 महिना, ल ढिलोमा 10 दिन 15 दिन, तर 1 वर्षपछि आएर कमसेकम यो चाहिँ तपाईँको म चाहिँ पीडित भयो भनेर एउटा स्ट्याटस हाल्नु भने कतिसम्म औचित्य कुरा होला तपाईँ आफै बुझ्नु न। अहिले यतिखेर बोलेको बलात्कारको बातले गर्दाखेरि सामाजिक सञ्जाल रङ्गिएको छ। सबै सामाजिक सञ्जाल प्रयोगकर्ताहरू
बोलेको विरुद्धमा गइरहेका छन्। अब यस्तो छ के बोलेको पक्षपोषण गर्दै हुनुहुन्छ सुन्नु न बोलेको विरुद्धमा होइन क्या नेपालको नारी हाम्रो छोरी हाम्रो चेली कसैलाई पनि कसैले औँला उठाउने अधिकार छैन। यदि नेपालको चेलीलाई कसैले औँला उठाइन्छ भने त्यसको औँला काट्ने हो क्या। नेपालकी नारी नेपालको नारीको सम्मान स्वाभिमान र नेपालको नारीको अस्तित्व माथि कसैले औँला उठाउँछ भने त्यसको औँला काट्ने हो क्या। नेपालको नारीकोलाई कसैले गिद्धे नजरले हेर्न पाउने अधिकार छैन। तर यहाँ मान्छेले 1 वर्षपछि म पीडित भएँ भनेर 6 महिनापछि भयो भनेर पल्साको सन्दीपको हेर्नु न उनीहरूले न्याय पाएनन्। त्यसरी नै अब बोलेले न्याय पाउँछन्। एक महिनामा तत्कालै केस गरेको भए म चाहिँ सम्मान गर्थेँ क्या लेडिजलाई। हाम्रो छोरी चेली बहिनी दिदी बहिनीलाई कसैले औँला उठाउने र कसैले यहाँ गिद्धे नजरले हेर्ने अधिकार छैन। तर त्यो 1 वर्षपछि तपाईँको कुरो के त अनि 1 वर्षपछि कुरो के मलाई भनेपछि यो आरोपमै मात्र सीमित हुन्छ भन्नु। सन्दीपको आरोपमा सीमित भएन, पल्साको आरोपमा सीमित भएन, त्यस्ता अरू कयौँ पात्रहरू अहिले संविधान संशोधन पनि भएको छ होइन। उमेर पुगेको सहमतिमा होइन सुन्नु न सहमतिमा त्यो सुन्नु न हो त्यही त भन्छु त। सन्दीपले कसरी न्याय पाए पल्साले कसरी न्याय पाए तपाईँको तत्कालै भयो हुनु पर्यो नि त। कानुनले पनि त हेर्छ होला नि। तत्कालै हुनु पर्यो नि त। 24 घन्टामा भन्छ कानुनले 1 महिना भन्छ होइन 1 वर्षपछि त त्यो त तपाईँको हो। अब त्यो 1 वर्षपछि त कानुनले के हेर्ने त। ल एउटा कुरा मलाई सुन्नु न कानुनले के हेर्ने त DNA टेस्ट होइन लेडिजको रिपोर्ट टेस्ट होइन बुझ्नु न टेस्ट त होला नि। ल म बलात्कार भएँ बलात्कार मलाई गर्न खोजियो भन्नु र बलात्कार भएँ भन्नुको चाहिँ फरक छ नि। बलात्कार गर्न खोज्नु या बलात्कार गर्यो भन्ने कुरोमा फरक छ नि त। तर त्यो बलात्कार भयो कसरी त कतिखेर के भयो त त्यो टेस्ट पनि त हुन्छ नि। पहिला तैचो मैचो पैसा खान्थे वकिल पनि किन्थे अदालत पनि किन्थे। अहिले छैन नयाँ सरकार पनि छ यो बालेन सरकार सुदनको सरकारमा यहाँ नियम बाहेक अरू कसैको पत्ता हल्लिनेवाला छैन होइन। अब त्यो 1 वर्षपछि बलात्कार भएको भन्ने प्रमाण पनि के त DNA टेस्ट होला मेडिकल टेस्ट होला। त्यो मेडिकल टेस्ट 1 वर्षपछि कसरी पत्ता लगाउने यो पनि प्रश्न गरौँ न। ल त प्रमाण के त मलाई भन्नु न। ल हचुवा मुखमै भएर मलाई यसलाई बलात्कार गर्यो भन्दैमा हुन्छ भने नगरेको भए त उनले पनि त केही त्यो उनले बलात्कार गरेको भए तत्काल 1 महिनामा भन्नुपर्छ नि त। ल बढीमा बढी 1 महिना 2 महिना अब बढीमा बढी तपाईँको 24 घन्टामा भन्नुपर्छ नि। सामाजिक सञ्जालमा आफ्नो पीडा पोखेको घन्टो बितिसक्यो तर सागर लम्साल बोलेले त केही पनि खण्डन गर्नु भएको छैन त। यस्तो छ क्या सुन्नुहोस् नेपालका पीडित नारीहरू हजुर आज उनीहरूको कुरा कसैले सुनिँदैन। कयौँ पीडित नारीहरू दुबई र बम्बईमा बेचिए इन्डियाको बाटो हुँदै बोर्डरमा सुन्नु न पहिला नारीका कुरा गरौँ न। नेपालकी नारीका पीडाका कुरा गरौँ के। अबको यो सरकारले नेपालका नारीका ती पीडा सुन्नुपर्छ के। तपाईँको मलाई बलात्कार भयो यहाँ भयो भन्दैमा बलात्कार हुन्छ भने ओरिजिनल बलात्कार भएको कुरा गरौँ न। यहाँ ओरिजिनल दुबई र बम्बईमा बेचिएर इन्डियामा बेचिएका नारीका कुरा गरौँ न। दुबई र बम्बईमा कोठीमा बेचिएका ती नारीका अधिकार र हकका कुरा गरौँ न। तत्कालै ती नेपालकी नारीको स्वाभिमान बेच्नेहरूलाई दलाललाई भित्र नाङ्गेजार बनाएर कुटाउँ न। तिनीहरूको 1 हात खुट्टा फालौँ न तिनीहरूको नेपालकी नारी बेच्ने दलालीहरूलाई त्यो कुरा गरौँ न। 1 वर्षपछि मलाई बलात्कार भयो भनेर हुन्छ निकाय होला यदि सम्बन्धित निकायमा कुराकानी गयो भने निकायले छानबिन गर्ला। तर जब कलाकारमाथि आरोप आएपछि त ठुलो मूल्य चुकाउनु पर्छ कलाकार। मैले भने त सुन्नु न के मूल्य चुकाउनु। सुटिङमा गएका जापामा सुटिङमा गएका 5 पाण्डवको सुटिङबाट उनी 5 पाण्डवले पनि उनको रोल काटिदियो भन्ने कुरा पनि आछ। सुन्नु न सन्दीपले केही समय क्रिकेट खेल्न पाएनन् अहिले खेलेकै छन्। पल्साले तपाईँको केही समय फिल्म खेल्नै पाएनन् कति त अपमान सहे। अहिले उनका फिल्म देख्नु भएन भर्खर अस्ति आबाट आमा ब्लकबस्टर बवाल धमाका हान्यो नेपालमा कति कमाए देख्नु भएन। कसैले कसैको स्वाभिमानमाथि आचाउने काम गर्नुभन्दा अगाडि धेरै सोच्नुपर्छ क्या। यहाँ त हामी भन्छौँ कि केटीहरूको चरित्र केटाकी चरित्रै हुँदैन केटीको मात्रै चरित्र केटाको चरित्र हुँदैन। चरित्र सबैको बराबर हो नि इज्जत त सबैको छ नि। अनि केटीहरूको अनरै नदेखाउने केटीहरूको नामै नभन्ने सन्दीपको केस हुँदाखेरि तपाईँको पल्साकै केस हुँदाखेरि अरू यावत हाम्रा कयौँ युवाहरू आज बेकसुर फसिरहेछन् भित्र त्यो हेर्नुहुन्न। अनि दुबई र बम्बईमा बेचियो कि ओरिजिनल बलात्कार भएकी नारीको आवाज दबाइन्छ। तिनीहरूको आवाजको कुरा गरौँ न। नेपालकी नारीलाई बलात्कार गर्ने एकलाई खोजेर फाँसी दिउँ न। ओरिजिनल बलात्कार गर्ने नारीलाई रोडमै ल्याएर फाँसी दिउँ के। रोडमै ल्याएर जसरी बलात्कार गरेको छ त्यसरी नै फाँसी दिएर भिडियो खिचेर होइन बलात्कार गर्नेलाई यस्तो यस्तो कारबाही हुन्छ भनेर त्यो बल्ल देखाउँ न।
अब के छ भने तपाईँको नेपालकी नारीहरू जो कि तपाईँको 1 वर्षपछि बलात्कार हुन्छन्, 6 महिनापछि बलात्कार हुन्छन्, 2 वर्षपछि अगाडि बलात्कार हुन्छन्, मलाई बलात्कार गर्न खोजियो रे, कसैले बलात्कार गरियो रे, त्यो कुरो के त अनि? अनि असली बलात्कार गर्नेको के हुनुपर्छ तपाईँ? म भन्छु त असली बलात्कार गर्नेलाई फाँसी हुनुपर्छ। फाँसी नै सडकमा ल्याएर तिनको कार्ड दिनुपर्छ। के बुझ्नु न, कार्ड दिनुपर्छ क्या तिनीहरूको। त्यसपछि ल्याएर सडकमा ल्याएर झुन्ड्याएर फाँसी दिनुपर्छ। तपाईँले भन्न खोजे के? मैले भन्न खोजेँ सुन्नु न, तपाईँको सुर्खेतमा अस्ति बलात्कार भयो नि त, ती सबैले सडकमा ल्याएर झुन्ड्याऊ, फाँसी देऊ र नेपालका नारीलाई बलात्कार गर्नको लागि कसैले 1000 चोटि सोच्नुपर्छ। नेपालकी नारीलाई कसैले गिद्धे नजर हेर्नको लागि यो जन्ममा होइन अर्को जन्ममा पनि सोच्नुपर्छ क्या। त्यस्तोलाई फाँसी देऊ न। 1 वर्षपछि बलात्कार भयो अरे, 6 महिनापछि बलात्कार भयो अरे, 2 वर्षपछि बलात्कार भयो अरे, बलात्कार भयो भनेर भन्छ। अब मेडिकल रिपोर्टमा टेस्ट गर्दाखेरि, मेडिकल रिपोर्टले अहिले डिएनए टेस्ट गर्दाखेरि त्यो 1 वर्ष अगाडिको कसरी चेक हुन्छ अहिले? मलाई यो भन्नु न। त्यो त सबुत मिल्दैन। 6 महिना कानुनले सबुत हेर्छ, सबुत भेटिँदैन, त्यही हो भनेपछि कानुन। अब उनले पीडितले न्यायको लागि निवेदन दिए पनि, जारी दिए तापनि उनले न्याय पाउँदैनन् भन्ने कुरा हो सर। अब यस्तो हो, सुन्नु न, न्याय भन्ने कुरा के भने न्यायमा अदालत छ, कानुन छ। पहिलाको जस्तो सरकार छैन। पहिला जस्तो सरकार सुन्देऊ भन्दै भन्नु पर्दैन। अहिलेको हाम्रो सरकारले तत्काल एक्सन लिन्छ। सत्य के हो, सही के हो, त्यसलाई छानबिन गर्छ। अहिले 2-3 वटा संविधान संशोधन पनि भएको छ। धेरै कुराहरू होइन, सहमतिमा के गर्ने, बेसहमतिमा के गर्ने, उमेर कतिको, हदबन्दी कतिको के लाग्ने, त्यो कुरा अहिले संशोधन भइसकेको छ होइन। अब तपाईँको बलेले त बलात्कार गर्न खोजेकै हुन्न, बले गलत नै हुने, बलेलाई कारवाही हुनुपर्छ होइन। यदि बले गलत हुन् र बलेले गलत गिद्धे नजरले हेरेका हुने, बलेलाई कारवाही हुनुहुन्छ होइन भने 1 वर्ष अगाडि कुरा पछि ल्याएर कसैको त्यो चरित्र हत्या गर्नु, यो कुरा चाहिँ राम्रो होइन। यदि पीडितले न्याय पाउनु कि नपाउनु त भन्न उनले आफै स्वयं स्वीकार रोक्ति। तपाईँलाई कसरी तपाईँलाई पीडित छ भन्ने कसरी थाहा भयो? कसैले निवेदन दिएको भरमै ऊ पीडित हुन्छ? तपाईँ मलाई यो भन्नु न, कसैले निवेदन दिएको भरमै पीडित हुन्छ त? कसरी पीडित? निवेदन दिएको भरमै फेसबुकमा स्टेटस लेखेको भरमै पीडित हुन्छ? पीडित त भोलि मेडिकल टेस्ट हुनु पर्यो, डिएनए टेस्ट हुन्छ, त्यो सबै कुरा साइबर तपाईँदेखि लिएर तपाईँको नेपालको अनुसन्धान विभागले हेर्छ, अनुसन्धान गर्छ। अनुसन्धान गरेर पीडित देखियो पो पीडित भनौँ, त्यो अगाडि नै कसरी पीडित? कसैले मलाई बलात्कार गरे 1 वर्ष अगाडि, 2 वर्ष अगाडि त्यो पीडित भइहाल्छ? पीडित त निर्मला बद्ध हो। पीडित त अस्ति इनिसा बिका पुराण नै त्याग्नु पर्यो। पीडित त नेपालका कयौँ नारीहरू बलात्कृत भएको भन्ने कुरा साबित हुनलाई मर्नुपर्ने हो सर। त्यो त्यस्तो होइन, 24 घण्टामा गर्नु पर्यो, 1 महिनामा गर्नु पर्यो। सुन्नु न, हो अहिलेसम्म प्राण त्यागेका मान्छेहरू बिचराले प्राणै त्यागे क्या। आमा बाउको सपना, पढाएको लेखाएको, जिन्दगीमा म केही बन्छु गर्छु भन्नेको सपना घाँटी थिची हत्या गर्नेहरू खुलेआम हिँडिरहेछन् होइन। निर्मला पन्तका बलात्कारीहरू अहिले खुलेआम हिँडिरहेछन्। तिनलाई त सडकमा ल्याएर, तिनको काटेर होइन, सडकमा झुन्ड्याएर, भिडियो खिचेर जनताको अगाडि झुन्ड्याएर मार्नुपर्ने हो क्या। तब निर्मला पन्त जस्ता कयौँ हाम्रो नारीहरू सुरक्षित हुन्थे। निर्मला पन्तभन्दा पछाडि कयौँ नारीहरू बलात्कार हुँदै हुँदैन थिए र बलात्कार गर्नेलाई 1000 चोटि सोच्नु पर्थ्यो। आज जो पीडितै छैनन् तिनले मलाई बलात्कार गरे भनेर आइरहेछन्। जो पीडित छन् ती बिचराले प्राणै त्यागे, तर पनि अहिले तिनका व्यक्तिहरूले सजाय भोगिरहेको छैनन्। निर्मला पन्तको आमाले मेरो छोरीको बलात्कार, मेरो छोरीले प्राणै त्याग्ने, आजसम्म मेरो छोरीले न्याय पाएको छैनन् भनेर बिचरा निर्मला पन्तको आमा दिनदिनै रुन्छन् होला। निर्मला पन्तको आमाको दिनदिनै मुटु र त्यो आँसु र निर्मला पन्तको आमाको त्यो मनले दिनदिनै सरकार खोइ, मेरो छोरीको आत्माले न्याय पाउने खोइ भन्दै रात र दिनहरू बितिरह होला भने त्यस्ता व्यक्तिलाई कारवाही नगर्ने, हामीले त्यस्ता व्यक्तिको खोजी गर्दै नगर्ने, त्यस्ता व्यक्ति खुलेआम हिँडिरहेछन्। नेपालका कयौँ नारीहरू दुबई र इन्डियामा बेचिरहेछन्। नेपालका नारीहरूको श्रम शोषण गरेर चोर दलालीहरूले लुटेर नेपालका नारीलाई बेचिरहेछन्। कयौँ हाम्रा नेपालका नारीलाई हक अधिकारबाट वञ्चित गरिएको छ। कयौँ नारीहरू शोषण भएका छन् घरमा, कयौँ नारीहरू परदेशमा शोषण भएका छन्। त्यो कुरा गरौँ न। खोइ त्यसको लागि न्याय उठाएको, खोइ त्यसको लागि अब आउने सरकारले कदम उठाउनुपर्छ। तत्कालै नेपालका नारीको हक अधिकार र श्रम बेच्ने र नेपालका नारीलाई दलाली गर्ने दलालीहरूलाई निकाल्दै कुट्दै यिनीहरूको हातखुट्टा भाँच्नुपर्छ। भनेपछि तपाईँले कसैले पनि आफू बलात्कृत भएको सामाजिक सञ्जालमा लेख्दैमा पीडित हो भनेर तपाईँ? सर सुन्नु न, पीडित हुन्छ 24 घण्टामा तत्कालै मलाई म बलात्कृत भएँ भन्नु पर्यो। तपाईँलाई अहिले तत्कालै पेट दुख्यो भने तपाईँले अहिले औषधि गर्ने कि? तपाईँलाई अहिले पेट दुखेर, तपाईँलाई अहिले गाह्रो भएर तपाईँ अहिले हस्पिटल जाने कि 1 वर्ष अगाडि पेट दुखेर अहिले औषधि खाने? त
औषधि त सुन्नु न बलात्कार गर्ने बलात्कारीलाई 24 घण्टामा औषधि खुवाएर ठिक बनाउनु पर्छ क्या। बलात्कार गर्ने नेपालका नारीलाई गिद्धे नजरले हेर्ने दलालीहरूलाई 24 घण्टामा ल्याएर तिनीलाई काटेर सडकमा उभ्याउनु पर्छ क्या, सडकमा फाँसी दिएर झुन्ड्याउनु पर्छ क्या। अनि 24 घण्टामा देशमा कसरी फाँसीको कुरा गर्नुहुन्छ? अब हुन्छ हेर्नु न, अब 182 सिट छ। यही फाँसीलाई हाम्रो रापरपाका ज्ञानेन्द्र साई लगायत केही पार्टीहरूले शरम संस्कृति हर्के साम्पाङले सहमति दिनुहुन्छ। 2/3 सरकार हुने बित्तिकै 184 सांसदभन्दा बढी हुन्छन्, झन्डै 200 सांसद हुन्छन्। यिनीहरूले संविधान संशोधन गर्नुपर्छ। ओरिजिनल बलात्कारी भएको नारीलाई फाँसी दिएर सडकमा झुन्ड्याउनु पर्छ। यो कसैको इज्जतमाथि खेलबाड गरेर मलाई बलात्कार भए भनेर यत्तिकै हावातालमा भन्नेहरूलाई पनि कारबाही हुनुपर्छ। इज्जत त सबैको हो नि सर, जहाँ केटीको इज्जत हुन्छ त्यो पनि केटाको पनि इज्जत हुन्छ, इज्जत सबैको छ नि। भनेपछि आरोप मात्र लाउने, अर्काको चरित्र हत्या गर्ने केटीलाई पनि फाँसी हुनुपर्छ भन्नु खोज्नु होइन। यस्तो सुन्नु न, कारबाही सबैलाई हुनुपर्छ। बलात्कार गरेको र बलात्कार गर्ने हो भने, मैले भने त बलात्कार गर्न र नेपालकी नारीमाथि कसैले औँला उठाउँछ र गिद्धे नजरले हेर्छ भने त्यसलाई सबक सिकाउनु जरुरी छ। होइन यतिकै हावातालमा कसैको रिसिकको भरमा पहिला त के चलेको थियो भने कुनै एउटा केटालाई त्यसको बदला लिनु छ र त्यसलाई आफ्नो कब्जामा लिनु छ भने सबभन्दा सजिलो उपाय के बलात्कार केस हालिदिन्छु। नेपालमा कैयौँ युवाहरू यसको शिकार भएका छन्। त्यो प्रश्न गरौँ न ल। आज बलात्कारै नभएर पनि सुन्नु न, बलात्कारै नभएर पनि अदालतमा तपाईँको सफाई दिएर पनि आज जेल चलान भएका कैयौँ युवाहरू छन् के। यो बुझ्नु न, यो कुरा पनि गरौँ न। नेपालकी नारी पीडित ओरिजिनल पीडितलाई न्याय दिउँ न। ओरिजिनल न्याय नपाएकी नारीको लागि अधिकार उठाउँ न। जो नेपालकी इस्यु र पैसाको लागि, लोभको लागि र कसैको व्यक्तिको स्वार्थको लागि एउटा केटालाई बलात्कार केस फाट्टा हालिदियो भने यो चाहिँ भित्र जान्छ भन्ने कुरा यो छ। अहिले चल्दैन, यो पहिला हो, अब चल्दैन। अब कसैले कसैको इज्जतमाथि खेलबाड गर्ने अधिकार छैन। नेपाली समाजले हेर्ने दृष्टिकोण अथवा छोरी मान्छेमाथि नेपाली समाजले कस्तो नजरिया राख्छ भन्ने कुरा त तपाईँ हामीलाई राम्रोसँग थाहा छ नि। तर एउटा छोरी मान्छेले बलात्कारको कुरा, आफू बलात्कृत भएको कुरा सामान्य आँट निकालेर, सामान्य शक्ति, सामान्य साहस निकालेर गरेको हुँदैन क्या सर। यो तपाईँले पताउनु चाहिँ सुन्नु न, नेपालकी नारी जब बलात्कार भइन्, नेपालकी नारी पीडित भइन्, नेपालकी नारीलाई कसैले गिद्धे नजर हेरेर होइन बलात्कार गर्न खोज्यो, त्यो त 24 घण्टामा कारबाही गर्नुहोस्। त्यसलाई हामी कारबाही गर्छौँ क्या, हामी सम्मान गर्छौँ। 24 घण्टामा यसले मलाई बलात्कार गर्यो भन्न न, बलात्कार गरेको प्रमाणहरू पनि जुटाउन। 1 वर्ष अगाडिको कुरा अब अहिले आएर भनेर हुन्छ त? तपाईँले भने जस्तो र हामीले सोचे जस्तो पनि त हुँदैन नि त सबै छोरी मान्छेमा। ल उनले भन्न तपाईँको 10 दिन डराइन्, 1 महिनै डराइन्। ल तपाईँको 1 महिनै डराइन्, 1 महिना भने त 30 दिन हो नि त। त्यो छोरी मान्छेले सुन्नु न, आफन्त समाजबाट बहिष्कृत हुन्छु भन्ने डर, किन बहिष्कृत सुन्नु न, सुन्नु न, त्यो आफूमाथि भएको होइन बहिष्कृत होइन, सबै सुनाएकी छिन्। नेपालकी नारीलाई कसैले बलात्कार गर्नुपर्छ। सुन्नु न, नेपालकी नारीलाई कसैले गिद्धे नजरले हेरेर बलात्कार गर्न खोज्छ भने त्यो समाजबाट बहिष्कार होइन, देशै निकाला गर्नुपर्छ क्या त्यसलाई। तपाईँ समाज बहिष्कारको कुरा नगर्नुहोस्। नेपालको हाम्रो चेली दिदीबहिनीमाथि कसैले गिद्धे नजर हेरेर बलात्कार गर्ने आँट गर्छ भने त्यसलाई देश निकालै गरिदेऊ के। अब 1 वर्ष अगाडि बलात्कार हुन्छ, 1 वर्ष पछाडि आएर हजुर मलाई बलात्कार गर्न खोज्यो भनेर हुन्छ? त्यसो भए तपाईले तत्काल 1 वर्षपछि 1 वर्षपछि भने 2 वर्षपछि भने कुराहरु सत्य हुँदैनन् भन्न खोज्नु भएको हो गुरु। नेपालमा बलात्कारै फाटे भन्दिनु सर, नेपालमा धेरै कुरा लम्बा चौडा नगर्नुस्, फाटे भन्नुस् तपाईले। नेपालमा बलात्कारै नभएर पनि जेल चलेका कयौं यो पीडित युवाहरू छन्, तिनको आवाज पनि उठाउन। नेपालमा तपाईलाई कुनै मान्छेले बदला लिन खोजियो भने तपाईलाई सबभन्दा सजिलो उपाय भने के हो भने बलात्कार केस हाल्दाखेरि तपाईलाई फस्ने। अहिले महेश बस्नेत किन जेल गएनन् त थाहा छ तपाईलाई? किन महेश बस्नेत जेल किन गएनन् भने अदालतले पक्का प्रमाणै भेटाएन। स्वयं म बलात्कृत भएँ भनेर उनी गएकी थिइन्। हामी अरू कुरामा गरौँ न, अरू कुरामा हामी महेश बस्नेतलाई हामी खर उत्रिने र विरोध गर्छ भनेर हामी सोचेको थियौँ। अदालतले महेश बस्नेतलाई त बलात्कार गर्न खोज्या होइन भनेर सबै देख्नु भएन। अहिले केटीले मलाई बलात्कार गरेर खोज्यो भन्ने बित्तिकै जेल जाँदैनन् क्या। यो पुरानो चलन अहिले हट्यो सर। यो महेश बस्नेतलाई अरू कुरामा गरौँ न, यो कुराको केस तपाईले सारांशमा थाहा छ? यत्तिकै सुन्नु न, यो कुरामा त महेश बस्नेतले हामी राजसभाले हामी गाली गर्थ्यौँ महेश बस्नेतलाई यसरी नबोल्नुस्, हामी जेन्जी हत्यारा हो भन्थे। महेश बस्नेतदेखि त हामी रिस उठ्थ्यो नि। तर आज अदालतले महेश बस्नेतलाई सबै दिएपछि हामीले महेश बस्नेत राम्रो भनेपछि महेश बस्नेत
बलात्कारी होइनन् भन्ने कुरा साबित त्यो गर्ने अदालतले सबै दियो तपाईँ अदालत म भन्दा अदालत सानो हो अदालत ठुलो होइन, त्यो होइन त संवैधानिक लोकतन्त्र गणतन्त्रमा न्यायालय भनेको तपाईँले हामीले मान्नु परेन त्यही न्यायालयमा संविधान कानुन टेकेको छ भने हामी अब केस गर्दैनन् भन्ने कुरा कस्तो कुरा हुन्छ अदालतले त प्रमाणै भेटाएन त अनि कसरी गर्ने त अदालतले तपाईँको प्रमाणै तर भेटाएन पनि उले त प्रेस मिट राखेको त्यो प्रेस मिट राखेर कोही केटीले म बलात्कृत भयो भन्दैमा हुनेवाला केही छैन कुरो बुझ्नु नै यदि ओरिजिनल कसैले नेपालकी नारीमाथि औँला उठाउँछ भने त्यसको औँला काटिदिनुपर्छ कुरो बुझ्नु नि बलात्कार गर्छ भने शोभा पाण्डेले लगाएको आरोप मात्र दियो सर त्यो आरोप मात्रै हो नि त त्यो अदालतले केही प्रमाणै भेटाएन त अनि कसरी सम्हाल्ने के अदालतले सम्हाल्ने त्यो कसैले भनेकै भरमा अहिले मान्छे जेल जानु छोड्यो क्या हजुर पहिला जस्तो छैन हाम्रो कयौँ बेगुना युवाहरू जेल गएका छन् नि तिनीहरूलाई अहिले सबै देऊ भनेपछि शोभा कसैले पाण्डेले भनेकै भरमा जेल जान्छ। अदालतको ढोका ढकढकाएकै थिइन् अदालतले अस्वीकार त्यो गर्यो अदालतले अस्वीकार होइन क्या अदालतले प्रमाणै भेटाउँदैन त अदालतले प्रमाण हेर्ने होइन कुरा सुन्छ अदालतले प्रमाण हेर्दैन अदालतमा त वकिलहरूले त प्रमाणले बहस गर्ने हो नि त प्रमाणै भेटिएन त कसरी भनेकै भरमा मान्छे जेल जान्छ भने भनेपछि मस्मेटले फेरि अब मानमर्दनको मुद्दा हाल्छन् कि क्या हो त्यसो कस्तो कुरा हुन्छ महेश बस्नेतलाई बिचरा कसैलाई राजनीतिक प्रतिशोध लिएर प्रमाणै नगरेर बिचरा बलात्कार गरेकै रहेनछ नि त अनि अदालतले त सबै दिएन गरे छैन रहेछन् सर कस्तो रहेछ प्रमाण भेटायो त अदालतले प्रमाण भेटायो त त्यो नभए अदालतले भेटाएको भए त प्रमाण महेश बहिनीलाई समात भन्ने हामी हो त हामी महेश बहिनीलाई समात हामीले भने हो त बलात्कार गर्ने महेश बहिनीलाई समात भने हो तर बिचरा महेश बहिनीले बलात्कार गरेकै रहेनछन् त प्रमाणै भेटाएन अदालतले अदालत त ठुलो नि त तपाईँ हामीभन्दा ठुलो होइन गाली आउला नि तपाईँलाई महेश बस्नेतको तपाईँले सपोर्ट गरेको मैले भने त महेश बहिनीलाई सपोर्ट होइन क्या महेश बहिनीलाई अदालतले सबै दिइरहेको छ तपाईँ हामीले मान्नु परेन अदालत ठुलो होइन तपाईँ हामीले अदालत नमान्ने तपाईँ अदालत नमान्ने कुरा गर्नुहुन्छ भने अनि तपाईँ हामीले त्यो गालीको कुरै छोड्नु गरेको फैसला हामीले त मान्नुपर्छ त्यो सम्मानित अदालतै नमान्ने तपाईँ हामी को हो त ल भन्नु न यो देशको प्रधानमन्त्रीले पनि नागरिकले सुन्नु मान्नुपर्छ सर अदालत यो देश मान्नु पर्यो सुन्नु न अदालत यो देशको प्रधानमन्त्रीले मान्नुपर्छ न्यायाधीशले मान्नुपर्छ कानुन भन्दा माथि वकिलले कोही छैन मान्नुपर्छ क्या? खुदै अदालतको प्रधान न्यायाधीशले पनि मान्नुपर्छ यहाँ हो हाम्रो राउत अङ्कलले पनि यहाँ मान्नुपर्छ सबले मान्नुपर्छ अदालतभन्दा ठुलो यहाँ कोही छैन हो। अनि अदालतले प्रमाणै नभेटाएर महेश बहिनीलाई छोडेपछि महेश बहिनीलाई हामीले बलात्कारी हो भनेर हुन्छ होइनन् त्यसो भए हो महेश बहिनीले अब जेनजीहरूले यसो गरे उ गरे भन्छन् त्यो कुरा छुट्टै कुरा हो राजनीतिक कुरा हाम्रो महेश बहिनीसँग छुट्टै छ तर त्यो बलात्कारसँग ल्याएर जोडिँदाखेरि अदालतले प्रमाणै भेटाएन अनि महेश बहिनीलाई के कारणले समान्ने के कारणले समान्ने समात्नु हुँदैन ल अहिलेका अरू समाति यति गल्ती गरेर समाति हुन् महेश बहिनीले उतै बलात्कार गर्यो अब भित्र समातिन्छ भने हामीले पनि सोच्यौँ महेश बहिनीले समान्नुपर्छ हामीले भने होइन तर के गलत प्रमाणै छैन जसले नेपालको नारीलाई बलात्कार गर्छ कतिपय समाचार त महेश बस्नेतलाई समात्न पुलिस प्रशासन गइसक्यो गुन्डुतिर भन्ने त्यो तपाईँको के भनेपछि त्यो युट्युबरले त्यो काम नपाएको कुरा हो कन्टेन्ट नपाएको कुरा हो सुन्नुहोस् युट्युबरहरू अहिलेका पत्रकारहरू कस्तो हो भने त्यो फिल्डमै नउत्रिकन नदेखेरै न्युज लेख्ने भ्युज र न्युज भयो पुग्यो तिमीहरूलाई त्यस्तो छ है कुरो बुझ्नुभयो कि नै तपाईँहरूलाई न्युज र भ्युज भयो पुग्यो त्यो उहाँ पुलिस गएको छ कि सबैले एउटै तुलनामा हाल्नुहोस् न हामीले हालेको छैन है त्यसरी सुन्नु न पुलिस उहाँ गएकै छैन तथ्य फिल्ममै गएर के हो त भनेर हामी रिपोर्टिङ गर्ने सुन्नु न पुलिस उहाँ गएकै छैन होइन सम्मानित अदालतबाट तपाईँको पक्राउ पूर्जी जारी भएकै छैन प्रवृत्ति त राम्रो होइन हो सम्मानित अदालतबाट पक्राउ पूर्जी जारी भएकै छैन न्युज लेख्न अगाडि हतार यस्तै झोले पत्रकारले गर्दा देश बिग्रिया हो क्या अब देश बन्दैछ अब पत्रकारहरू पनि सुध्रिन जरुरी छ त्यो हजुरको तालमा न्युज लेख्दिने अरे त्यो घरमै पुगिसकेर कहाँ मोबाइल स्विच अफ गरे न्युज लेख्नु भएको थिएन तपाईँले त्यो सम्बन्धी हामीले थाहा छैन हामीले देखे मात्रै हो तपाईँले पनि त देख्नु भएको छ त हामी त एकदम किप क्लोजिङ हो नि त मान्छे म भन्छु कि सुन्नुहोस् नेपालमा यसै अपमान भएर जेल गएका हाम्रा कैयौँ युवाहरूलाई न्याय दिनुपर्छ कसैले केटीले बलात्कार गर भन्न खोज्यो गर्न खोज्यो भन्ने बित्तिकै जेल जाने भन्ने हुँदैन होइन ओरिजिनल बलात्कारीलाई यहाँ फाँसी दिउँ होइन निर्मला पन्तको बलात्कारी खोजेर सडकमा ल्याएर त्यसलाई सडकमा ल्याएर होइन त्यो खुलेआम झुन्ड्याएर फाँसी दिएर भिडियो बनाएर हाल नेपालकी नारीलाई कसैले औँला उठाउने यहाँ कसैको अधिकार छैन नेपालकी नारीलाई गिद्धे नजर जसले हेर्छ त्यसलाई देश निकालै गर्ने हो बलात्कारीलाई फाँसी दिने हो तर मलाई बलात्कार गर्यो भनेर त्यो ह्यारेसमेन्ट गरेर कसैको त्यो इज्जतमाथि दाग लगाएर कसैलाई त्यो मान्छेले त्यहाँ डिप्रेसनमै लिन कसैको अधिकार छैन ल हामी अन्तिममा छौँ प्रधान सर यदि तपाईँले भनेको जस्तै बोले सागर लम्साल निर्दोष छन् उनीलाई लगाएको आरोपमा मात्रै सीमित भयो भने आज सामाजिक सञ्जालमा बोले विरुद्ध भनिएका बोले विरुद्ध स्ट्याटस लेखेकी पीडित भनेकी युवतीले कस्तो सजाय पाउनुपर्छ त्यो पनि भन्नु मैले भने त सन्दीपलाई हामीले यही भन्दा मान्छेहरूले हे बलात्कारीलाई सपोर्ट गर्ने भने हैनन् पल्सालाई हामीले यही भन्दा बलात्कारीलाई सपोर्ट गर्ने भने हैनन् यो बलात्कार त 24 घण्टामा गर्नु पर्यो के तत्काल ल सुन्नु तपाईँ मैले अघि भने त तपाईँलाई अहिले मैले तत्काल तपाईँले गाली गरेँ भने तपाईँले अहिले तत्काल मलाई गाली दिने कि 1 वर्षपछि गाली दिने तपाईँलाई अहिले तत्काल टाउको दुख्यो भने अहिले तपाईँले सिटामोल खाने कि
1 वर्ष पछाडि सिटामल खाने अहिले खानु तत्काल पिँढीले त तत्कालै मलाई बलेले बलात्कार गर्न खोज्यो तत्काल यसलाई सम्हाल्नु पऱ्यो भन्यो हामी भन्थ्यौँ कि बलेलाई सम त बलेलाई कारबाही हुनुपर्छ भन्थ्यौँ 1 वर्ष अगाडिको कुरा रे अब 1 वर्ष अगाडि त्यो अब सुन्नु न अब त्यो के को बार्गेनिङको कुरा नमिल्यो कि मनमुटुवा भयो कि झगडा भयो कि के भयो कि उनीहरूको व्यक्तिगत कुरा होला हैन तर कुरा के हो भनेपछि बलेले बलात्कार गर्न खोजेकै हुन् भने बलेलाई कारबाही हुनुपर्छ यहाँ बलात्कार गर्न खोज्ने र नेपालको नारीमाथि अस्तित्व नेपालको अस्तित्व नारीको अस्तित्वमाथि कसैले औँला उठाउने अधिकार छैन बलेले बलात्कार गर्न खोजेकै हुन् भने बलेलाई कारबाही हुनुपर्छ है त्यो बले सही हुन् भन्ने खोजे होइन तर बलेलाई 1 वर्ष अगाडिको कुरा हैन अब 1 वर्ष अगाडि अब मेडिकलको कुरा होला रिपोर्टको कुरा होला हरेक कुराहरू होला नि त त्यहाँ त्यो 1 वर्ष पछाडि त्यो कानुनले पनि त न्याय गर्न गाह्रो होला नि त मेडिकल रिपोर्टको कुरा गरौँ त्यो तपाईँको डिएनए टेस्टका कुरा होलान् हरेक कुरा होला नि एउटा केटीले मलाई बलात्कार गर्यो भन्ने घरमै मान्छे जेल जान्छ जाँदैन त्यसो भए हैन अनि अब त्यो भएर म त भन्छु कुनै केटीले त्यो बलात्कार गर्यो भन्ने बित्तिकै हाल्ने बित्तिकै जेल जाने त्यो पहिला थियो अब छैन हैन तर बलात्कार गर्न खोजेकै हो भने बलेलाई तत्काल कारबाही हुनुपर्छ बलेलाई तत्काल सम्हाल्नुपर्छ हैन 1 वर्ष अगाडिको कुरा त्यो हाचुवातालमा हावातालमा कसैको त्यो बिल्ला गर्न खोजिएको भने त्यत्तिकै कोही केटालाई फसाउने केटीलाई पनि कारबाही हुनुपर्छ हस् मेरो कुरा सुनिदिनु धन्यवाद नमस्कार समय समाधानको लागि धन्यवाद